ज्ञान सूचना र सन्देशको लागि प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब एन्ड प्रेस द बेल आइकन। सम्पूर्णलाई नमस्कार, म सुभाष र आज पनि सदा चाहिँ उपस्थिति भइसकेको छु अर्को एउटा नयाँ भिडियो ल्याएर हजुरहरूमा। र सम्पूर्णलाई स्वागत छ आजको यो नयाँ भिडियोमा। र साथीहरू, म धेरै दिनपछि आज तपाईँहरूमा आज एउटा डिबी सम्बन्धी नयाँ भिडियो ल्याएर उपस्थिति भइसकेको छु। हजुरहरूले पनि यो भिडियोलाई उत्तिकै माया गर्नुहुनेछ भन्ने म पूर्ण आशा र विश्वासको साथमा भिडियो बनाउन गइरहेको छु। र यदि तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनको घन्टीलाई क्लिक गरेर अल नोटिफिकेसनको बेल आइकन भने अन गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि अपलोड हुने यस्तै किसिमका डिबी सम्बन्धी हजुरहरूलाई जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिले हजुरको मोबाइलमा नोटिफिकेसनको मार्फत आउनेछ, ताकि तपाईँले भिडियोहरू युट्युबमा गएर अथवा तपाईँलाई कतै सर्च गरेर हेर्नुपर्ने आवश्यक रहँदैन। र साथीहरू, आज म तपाईँहरूलाई तिनवटा टपिकमा भिडियो बनाउँदैछु। 2021 डिबी 2021 को भिजा फर्स्ट भिजा बुलेटिन चाहिँ अपडेट भएको छ, त्यो सबैलाई अवगत नै छ होला। यदि हजुरहरूलाई पनि अवगत छैन भने अवश्य नै आजको भिडियो अन्तिमसम्म हेर्नु होला। र अर्को रहेको छ डिबी 2020 के हुन्छ अथवा के भइरहेको छ डिबी 2020 को, त्यसको बारेमा पनि म हजुरहरूलाई जस्तो किसिमको जानकारी अथवा न्युजहरू छ त्यही अनुसारमा हजुरहरूलाई त्यो पनि एउटा जानकारी दिने नै छु। र डिबी 2021 यो भनेको सबैको लागि एकदम कौतूहलताको विषय रहेको छ। डिबी 2022 चाहिँ के गर्छ त, अब खुल्छ या खुल्दैन भने, यसको बारेमा पनि म आज हजुरहरूलाई केही कुराहरू बताइदिनेछु। र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि अवश्य नै च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र साथीहरू, प्लिज भिडियोलाई लाइक सेयर र सब्सक्राइबको भने कमी नगर्नुहोला, ताकि त्योबाट पनि म भिडियो बनाउन त्यत्तिकै मोटिभेसनल मिल्नेछ र त्यही हिसाबको भिडियोहरू म हजुरहरूमा ल्याउने छु। र हजुरहरूलाई त्यस्तो डिबी सम्बन्धी कुनै पनि जिज्ञासा अथवा तपाईँहरूलाई कुनै पनि कुराहरू नजानेको अथवा केही कुराहरू सोध्नु मन लाग्यो भने सिधै तपाईँहरूले पनि कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू, त्यस्तै गरेर लागो आजको फर्स्ट टपिक भिजा बुलेटिन डिबी 2021। ज जसले फर्म भर्नुभएको थियो उहाँहरूको लागि आजको भिडियो भनेको अथवा यो न्युज भनेको उत्तिकै महत्त्वपूर्ण र एकदम इम्पोर्टेन्ट र गुड न्युज रहेको छ। फर्स्ट भिजा बुलेटिन चाहिँ तपाईँहरूको अपडेट भइसकेको छ, केसिसीबाट तपाईँहरूको भिजा बुलेटिनको लागि चाहिँ अपडेट भइसकेको छ। तपाईँको अब सेकेन्ड लेटर चाहिँ के गर्छ त्यो चाहिँ अब तपाईँहरू वेटिङ गर्नै पर्ने हुन्छ। भिजा बुलेटिनमा तपाईँहरूको नेपालको एकदम राम्रो रेसियोमा हालेको छ, एकदम राम्रो लटहरूमा हालिरहेको छ। अहिले चाहिँ फर्स्ट भिजा बुलेटिनमा तपाईँहरूको 1050 जनाको लटमा हालेको छ, यो भनेको अत्यन्तै राम्रो कुरा रहेको छ। र साथीहरू, यो 2021 चाहिँ अहिलेसम्म डिबी भर्नेहरू अथवा डिबी जतिजनाले हरेक सालमा डिबी भर्नेहरूको सङ्ख्यामा पनि एकदम राम्रो रेसियोमा नेपालको सङ्ख्याहरू पर्ने गरेको छ। 3801 जना चाहिँ डिबी विनरमा सिलेक्ट भएका छन्। अब त्यो मध्ये चाहिँ अब उनीहरूले इन्टरभ्यूमा कसलाई सिलेक्ट गर्छ के गर्छ, तर नेपालबाट भनेको भिजा, तपाईँहरूलाई भिजा पाउने भनेको 3801 जनालाई भिजा अवश्य नै एभाइलेबल छ। त्यो हिसाबले यो चाहिँ एकदम तपाईँहरूको लागि, ज जसलाई डिबी परेको छ उहाँहरूको लागि त म अग्रिम शुभकामना पनि भन्न चाहन्छु, उहाँहरूको लागि त एकदम खुसीको कुरा पनि रहेको छ यो। र त्यस्तै गरेर नम्बर, यदि तपाईँहरूले भिजा बुलेटिन थाहा पाउनु भएन अथवा तपाईँहरूले कसरी चेक गर्ने, कहाँबाट के गरेर चेक गर्ने हो भिजा बुलेटिन भन्ने तपाईँहरूलाई त्यस्तो किसिमको जिज्ञासा छ भने प्लिज मैले भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट गएर तपाईँहरूले भिजा बुलेटिन चेक गर्न सक्नुहुनेछ। हरेक महिनामा तपाईँहरूले त्यहाँबाट भिजा बुलेटिनहरू अपडेट भएपछि तपाईँहरूले त्यहाँबाट गएर चेक गर्न सक्नुहुनेछ। र नम्बर दुईमा रहेको छ डिबी 2020 चाहिँ के हुन्छ त अथवा के भइरहेको छ यसको बारेमा, यो चाहिँ अब सबैजनाको लागि एकदम निराशाको विषय रहेको छ, सबैजनाको लागि एकदम आज जसले अब डिबी 2020 सिलेक्ट हुनुभएको थियो उहाँहरूको जति पछाडि केस नम्बर हाई हुनेहरूको लागि भने एकदम यो ब्याड लक भनौँ कि के भनौँ, सबैलाई नै यस्तै बनाएको छ होइन। त्यसको लागि भने अब तपाईँहरूको लास्ट हेयरिङ भनेको अगस्त 27 रहेको छ, त्यो पछाडि मात्रै थाहा हुन्छ डिबी 2020 के हुन्छ त। फाइनल डिसिजन हेयरिङ अथवा सुनाइ भनेको तपाईँहरूको अगस्त 27 हुँदैछ,
त्यति बेला त्योभन्दा पछाडि चाहिँ अब के गर्ने भन्ने कुरा त्यहाँबाट मात्रै हुन्छ। तर पनि म एउटा कुरा भन्छु तपाईँहरूलाई, डिबी 2020 जजेसलाई विनर हुनुहुन्छ उहाँहरू जतिजनामा वेटिङमा हुनुहुन्छ उहाँहरूले त्यस्तो आशै मार्नुपर्ने अवस्था पनि छैन र हुन्छ भन्ने 100% फिक्स पनि छैन। त्यही भएर 50% चाहिँ चान्सेस छ, किनकि 50% बढी होला। तर यस्तो तपाईँहरू अब त्यो पछाडि मात्रै थाहा हुन्छ कि फाइनल कुरा के हुन्छ भन्ने कुरा। तर त्यति बेलासम्म तपाईँहरूले वेट एन्ड सी अब हेर्नु नै पर्छ है, त्यो विषयलाई त्यतिकै नछाड्नु होला। र त्यस्तै गरेर रहेको छ नम्बर 3 DB 2022 खुल्ने कुरा के छ त, होइन? यसको बारेमा पनि सबै जतिजना नयाँ एप्लिकेन्ट हुनुहुन्छ, जतिजनाले भर्न चाहनुहुन्छ डिबीको फर्म, उहाँहरूको लागि पनि यो एकदम महत्त्वपूर्ण कुरा रहेको छ। डिबी 2022 चाहिँ खुल्ने कुरा के त, अथवा यसको बारेमा भने कुनै पनि न्युज आएको छैन। यसको मतलब यो हो कि तपाईँहरूले यदि त्यस्तो नखुल्ने अथवा तपाईँहरूलाई बिचमा त्यो वेबसाइटै नखुलाउने भयो भने त्यस्तो केही कुराहरू खबर आइ नै हाल्छ। त्यो तपाईँहरूले मेरो च्यानलमा रहनुभयो भने म तपाईँहरूलाई अवश्य नै अपडेट गराइहाल्नेछु न्युज के आउँछ। तर अहिलेसम्म यो छ कि फिक्स कुरा भनेको आगामी महिनामा घोषणा गर्ने भन्ने एउटा न्युज मात्रै आएको छ, होइन? के गर्ने, कस्तो गर्ने, डिबी 2022 चाहिँ कुन हिसाबले लाने भन्ने कुराको फिक्स फाइनल ऊ चाहिँ अब घोषणा चाहिँ अब तपाईँको आगामी महिनामा भनिएको छ, तर फिक्स यही हुन्छ भनेर भनिएको छैन। यसको मतलब यो हो कि डिबी त्यसरी उनीहरूले क्यान्सल गर्दैन। तपाईँहरूले अब ढुक्क हुनुहोस्, भर्ने तयारीमा रहनुहोस्। तपाईँहरूलाई थाहै नै छ होला डिबी भर्नको लागि तपाईँहरूले एकदम क्वालिफिकेसन योग्यताहरू कति चाहिन्छ, अथवा तपाईँहरूलाई प्रमाणहरू के कागजहरू के चाहिन्छ, कागजातहरू नेपाली प्रमाणपत्रहरू के चाहिन्छ र कसरी भर्ने, फोटो कस्तो साइजको चाहिन्छ, कस्तो किसिमको फोटोहरू मात्रै सिलेक्ट हुन्छ, यो हरेक कुराहरू तपाईँहरूले एकदम जानिराख्नु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मैले पनि त्यस्ता भिडियोहरू अपलोड गरेको छु, डिबी फर्म कसरी फिलअप गर्ने त्यो हरेक कुराहरू बुझ्नलाई भने तपाईँले भिडियो अवश्य नै हेर्नु होला। मैले भिडियो बनाइसकेको छु र डिबी 2022 को बारेमा त्यस्तो कुनै पनि नयाँ न्युजहरू अपडेट भएपछि म तपाईँहरूलाई अवश्य नै यहाँबाट म जानकारी गराउनेछु। र तपाईँहरूलाई त्यस्तो कुनै किसिमको जिज्ञासाहरू छ अथवा तपाईँले नजानेको कुराहरू केही कुराहरू छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईँहरूको जिज्ञासा अथवा प्रतिक्रियाको अनुसारले नै म तपाईँहरूलाई भिडियो त्यही हिसाबले भिडियो ल्याउने गर्छु। र त्यसको लागि भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र च्यानलसँग जोडिएर रहनुहोला, ताकि तपाईँले भिडियो अपलोड हुनसाथ तपाईँलाई नोटिफिकेसन आइ नै हाल्छ, त्यति बेला तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ। र साथीहरू, त्यो भन्दै म आजको भिडियो एकदम छोटो र एकदम इम्पोर्टेन्ट भिडियो रहेको थियो, भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले त्यस्तो कुनै पनि जिज्ञासा रह्यो अथवा तपाईँलाई कुनै पनि कुरा नजानेको कुराहरू छन् भने प्लिज कमेन्ट गर्नुहोला र त्यो हिसाबले म तपाईँहरूलाई भिडियो बनाउने गर्छु। र हवस्, च्यानलसँग आबद्ध भएर रहनुहोला। डिबी सम्बन्धी हरेक किसिमको इन्फर्मेसन भिडियोहरू म यहाँबाट अपलोड गर्ने गर्छु, ती हिसाबले तपाईँहरूलाई पनि केही सहज हुनेछ। र तपाईँहरूले पनि भिडियो हेरिसकेपछि भिडियोलाई सेयर गर्नुहोला, ताकि तपाईँ जस्तो अन्यलमा परेको अन्य तपाईँहरूको साथीहरूलाई पनि एउटा भिडियोले धेरै हेल्प गर्न सक्छ। त्यही हिसाबले भिडियोलाई सेयर भने अवश्य नै गरेर साथीहरूमाझ पनि पुऱ्याइदिनु होला। हस्, धन्यवाद।